नमस्कार कक्षा 6 का भाइ बहिनीहरू। आज हामी तिमीहरूको कम्प्युटर विषयको पाठ 3 सफ्टवेयर भनेर भन्ने पाठ सुरुवात गर्दैछौँ। सबैजनाले पेज नम्बर 8 मा पल्टाऊ। पेज नम्बर 8 सफ्टवेयर पाठ 3 कम्प्युटरलाई राम्रोसँग सञ्चालन गर्न आवश्यक पर्ने निश्चित प्रोग्राम वा निर्देशनको समूहलाई सफ्टवेयर भनिन्छ। सफ्टवेयर भनेको के हो त भन्दा कम्प्युटरलाई राम्रोसँग सञ्चालन गर्न आवश्यक पर्ने निश्चित प्रोग्राम वा निर्देशनको समूहलाई सफ्टवेयर भनिन्छ। के रहेछ सफ्टवेयर भनेको? एकपटक तिमीहरू भन त। स्याबास। कम्प्युटरलाई राम्रोसँग सञ्चालन गर्न आवश्यक पर्ने निश्चित प्रोग्राम वा निर्देशनको समूहलाई हामी सफ्टवेयर भनेर भन्छौँ। र यस्ता निर्देशनहरू विशेष प्रकारको सेट कम्प्युटरमा हुन्छ। कम्प्युटरमा यस्ता निर्देशनहरूको सेट नहुने हो भने कम्प्युटर चल्दैन। कम्प्युटर चल्नका लागि सफ्टवेयरको आवश्यकता पर्छ। र यस्ता सफ्टवेयरहरू विभिन्न प्रकारका पाइन्छन्। यहाँ हेर त, MS DOS एउटा सफ्टवेयर हो। MS DOS भनेको माइक्रोसफ्ट डिस अपरेटिङ सिस्टम MS DOS हो। यस्तो खालको सफ्टवेयर हुन्छ। मैले यहाँ फोटोमा यहाँ देखाइरहेको छु। MS DOS एउटा सफ्टवेयर हो। त्यसै गरी अर्को छ विन्डोज XP। विन्डोज XP त्यो पनि अर्को सफ्टवेयर हो। सफ्टवेयरको उदाहरणहरू हामी हेर्दैछौँ क्रमशः। विन्डोज 10 विन्डोज 10 यो पनि हाम्रो सफ्टवेयरको उदाहरणमा पर्छ। त्यसै गरी अर्को छ लिनक्स। यो लिनक्स भन्ने पनि सफ्टवेयरको उदाहरण हो। त्यस्तै अर्को छ अफिस 19 यो पनि सफ्टवेयरकै उदाहरण हो। त्यस्तै अर्को छ एन्ड्रोइड। एन्ड्रोइड पनि सफ्टवेयरको उदाहरण हो। खास गरी विन्डोजहरू ल्यापटप कम्प्युटरमा र एन्ड्रोइड चाहिँ मोबाइलमा प्रयोग गरिन्छ। र यस्ता खालका सफ्टवेयरहरू इन्टरनेटमा उपलब्ध हुन्छन्। यी सफ्टवेयर कहाँ पाइन्छ भन्दा यी सफ्टवेयरको स्रोत भनेको इन्टरनेट हो। हामी इन्टरनेटबाट यी सफ्टवेयरहरू डाउनलोड गर्न सक्छौँ र जसलाई हामी सहजै प्रयोग गर्न सक्छौँ। र इन्टरनेटमा पाइने सबै सफ्टवेयरहरू सहजै रूपमा प्रयोग गर्न सकिने चाहिँ नहुन सक्छन्। ती सफ्टवेयरहरूलाई हामीले पैसा तिर्नुपर्ने पनि हुनसक्छ। इन्टरनेटमा यस्ता सफ्टवेयरहरू निःशुल्क वा थोरै शुल्क तिरेर पनि हामी पाउन सक्छौँ। र निःशुल्क सफ्टवेयरहरू जुन सफ्टवेयरहरू निःशुल्क पाइन्छन् ती सफ्टवेयरलाई निःशुल्क सफ्टवेयर अथवा फ्री ओपन सफ्टवेयर अर ओपन सफ्टवेयर हामी भन्छौँ। र कतिपय सफ्टवेयरहरू इन्टरनेटमा पैसा तिरेर किन्नुपर्ने हुन्छ। बजारमा उपलब्ध सफ्टवेयरहरूलाई हामी निम्न प्रकारमा बाँड्न सक्छौँ। सफ्टवेयरको विभाजन निम्न तरिकाले हुन्छ। यहाँ हेर सफ्टवेयरका प्रकारहरू। सफ्टवेयरका प्रकारहरूमा सबैभन्दा पहिलो सफ्टवेयर छ सिस्टम सफ्टवेयर। पहिलो सफ्टवेयर छ सिस्टम सफ्टवेयर। त्यस पछाडि अर्को छ एप्लिकेसन सफ्टवेयर। अर्को छ युटिलिटी सफ्टवेयर। कति प्रकारका छन् सफ्टवेयरहरू? स्याबास, 3 प्रकारका छन्। के हुन्? सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयर। कम्प्युटरमा का सफ्टवेयर 3 प्रकारका छन्। 3 प्रकारका सफ्टवेयर मध्ये एउटा सिस्टम सफ्टवेयर, अर्को एप्लिकेसन सफ्टवेयर र अर्को युटिलिटी सफ्टवेयर हो। र यी प्रकारका सफ्टवेयरको बारेमा हामी छुट्टै रूपमा हामी हेर्छौँ यो पाठमा। सिस्टम सफ्टवेयर भनेको के हो, एप्लिकेसन सफ्टवेयर भनेको के हो, युटिलिटी सफ्टवेयर भनेको के हो भन्ने विषयमा हामी यस पाठमा हेर्छौँ। पहिलो छ सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको के होला एकचोटि भनि हेर त। स्याबास, कम्प्युटरको मुख्य सफ्टवेयरलाई हामी सिस्टम सफ्टवेयर भन्छौँ। लु हेर यहाँ, सुरक्षित ढङ्गबाट कम्प्युटर प्रणालीको सम्पूर्ण कार्य सञ्चालन तथा नियन्त्रण गर्ने कम्प्युटरको मुख्य सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनिन्छ। अघि तिमीले भनेको कुरा मिल्यो। सुरक्षित ढङ्गबाट कम्प्युटरको सम्पूर्ण प्रणाली, सबै प्रणालीलाई निश्चित गर्ने सञ्चालनका लागि सञ्चालन अथवा नियन्त्रण गर्ने मुख्य सफ्टवेयरलाई हामी सिस्टम सफ्टवेयर भन्छौँ। भनेपछि कम्प्युटरको मुख्य सफ्टवेयर नै सिस्टम सफ्टवेयर रहेछ। सिस्टम सफ्टवेयर एक प्रकारको सफ्टवेयर हो जसले कम्प्युटर प्रणालीलाई सञ्चालन गर्ने काम गर्छ।
यसले सम्पूर्ण कम्प्युटरको प्रणालीलाई नियन्त्रण गर्ने काम गर्छ। यो बिना कम्प्युटर चलाउन सकिँदैन, त्यसै भएर यसलाई मुख्य सफ्टवेयर भनिएको हो। सिस्टम सफ्टवेयरले कम्प्युटरका विभिन्न अङ्गहरूको रूपमा अभिन्न अङ्गको रूपमा काम गर्ने गर्छ। सिस्टम सफ्टवेयरले कम्प्युटरको अभिन्न अङ्ग भनेको नभई नहुने अङ्गका रूपमा काम गर्न सक्छ। सिस्टम सफ्टवेयरलाई ओएस अथवा अपरेटिङ सिस्टम भनेर भनिन्छ। सिस्टम सफ्टवेयरलाई के भनिन्छ? ओएस, अपरेटिङ सिस्टम भनेर हामी भन्छौँ। यस्ता ओएसहरूका माध्यमबाट कम्प्युटर र प्रयोगकर्ता बीचमा सम्बन्ध स्थापना हुन्छ र जसका कारणले गर्दाखेरि कम्प्युटर चल्छ। यो सफ्टवेयर बेगर कम्प्युटर चल्न सक्दैन। सिस्टम सफ्टवेयरका केही उदाहरणहरू छन् यहाँनिर। अघिकै एमएस डस हामीले अघिल्लो पाठमा सफ्टवेयरका उदाहरणहरूको बारेमा अघिल्लो याभन्दा थोरै अगाडि चर्चा गरेका थियौँ। त्यसमा चर्चा गरिएको मध्ये एमएस डस सिस्टम सफ्टवेयरमा पर्दो रहेछ। त्यसै गरी विन्डोज एक्सपी यो पनि सिस्टम सफ्टवेयर हो। सिस्टम सफ्टवेयरको अर्को उदाहरणमा विन्डोज 10 यसलाई पनि हामी सिस्टम सफ्टवेयर भनेर भन्छौँ। त्यसै गरी सिस्टम सफ्टवेयर छ लिनक्स, लिनक्स पनि एउटा सिस्टम सफ्टवेयर हो। त्यस्तै युनिक्स भनेर भन्ने छ, युनिक्स पनि सिस्टम सफ्टवेयर हो र एन्ड्रोइड पनि सिस्टम सफ्टवेयर हो। यी मध्ये हामी विन्डोज प्रयोग गरिरहेका छौँ। यो अहिले हामीले प्रयोग गर्ने कम्प्युटरमा, यो मैले प्रयोग गरेको कम्प्युटरमा विन्डोज 10 छ भने एन्ड्रोइडहरू चाहिँ हामी मोबाइलमा, खास गरी मोबाइलमा एन्ड्रोइडहरूको प्रयोग हुन्छ। एन्ड्रोइड सफ्टवेयरको भने विन्डोज सफ्टवेयरहरू चाहिँ कम्प्युटरमा प्रयोग गर्ने गरिन्छ। र यसका आधारमा हेर्ने हो भने कम्प्युटरको मुख्य सफ्टवेयर जसलाई हामी सिस्टम सफ्टवेयर भनेर भन्दा रहेछौँ। यहाँसम्म कुरा क्लियर छ नि? एकचोटि सिस्टम सफ्टवेयर भनेको के रहेछ मलाई भन त? स्याबास, सुरक्षित ढङ्गबाट कम्प्युटर प्रणालीको सम्पूर्ण कार्य सञ्चालन नियन्त्रण गर्ने कम्प्युटरको मुख्य सफ्टवेयरलाई नै सिस्टम सफ्टवेयर भनेर हामी भन्छौँ। अब म एप्लिकेसन सफ्टवेयरतिर जाँदा भयो नि? ठिक छ, म एप्लिकेसन सफ्टवेयरतिर गएँ। अबको पालोमा छ हामी एप्लिकेसन सफ्टवेयरको बारेमा हामी छलफल गर्दैछौँ। एप्लिकेसन सफ्टवेयर भनेको के होला? एकचोटि गेस गरी हेर त। आफ्नो इच्छा अनुसार चलाउने सफ्टवेयर। ठिक छ, ल हेरौँ अब। ल यसलाई पढिएर प्रयोगकर्ताले आफ्नो इच्छा अनुसार कम्प्युटर सञ्चालन गर्नका लागि बनाइएका सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। प्रयोगकर्ताले, जसले प्रयोग गर्छ उसले चाहिँ आफ्नो इच्छा अनुसार बनाइएको सफ्टवेयर, इच्छा अनुसार उसलाई चाहिएको सफ्टवेयर प्रयोग गर्छ भने त्यसलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। यसका आधारमा के भन्न सकिन्छ भने सबै कम्प्युटरमा सिस्टम सफ्टवेयर एउटै हुन्छ भने अथवा हुन सक्छ भने एप्लिकेसन सफ्टवेयर चाहिँ बेग्ला बेग्लै हुन सक्छ। जस्तो मलाई फोटोसप चलाउनु पर्ने छ भने मैले फोटोसप युज गर्न सक्छु, तर अर्को कसैले फोटोसप युज गर्न सक्दैन, किनभने फोटोसप सिस्टम सफ्टवेयर हो। कसलाई फोटोसप आवश्यक पर्छ उसले गर्छ, कसलाई पर्दैन उसले त्यो चलाउँदैन। त्यसकारणले प्रयोगकर्ताको निर्भरमा, प्रयोगकर्ताको आफ्नो प्रयोगको आधारमा एप्लिकेसन सफ्टवेयरको इन्स्टल गर्ने नगर्ने भन्ने कुरा निर्भर हुन्छ। जस्तै तिमीहरूको मोबाइलमा भयो कुनै एउटा गेम होला, तर त्यही मोबाइल अर्को साथीकोमा, त्यही गेम अर्को साथीको मोबाइलमा नहुन सक्छ, किनभने त्यो गेम एप्लिकेसन सफ्टवेयरमा पर्छ। तिम्रो मोबाइलमा चाहिँ लुडो गेम छ भने अर्को साथीको गेममा चाहिँ अर्कै कुनै गेम हुन सक्छ। त्यसकारणले एप्लिकेसन सफ्टवेयर प्रयोगकर्ताले आफ्नो इच्छा अनुसार चलाउन सक्ने हुन्छ। र यसका पनि केही उदाहरणहरू हेर। प्रयोगकर्ताले आफ्नो इच्छा अनुसार चलाउने सफ्टवेयरहरूमा जस्तो पेज मेकर हेर। पेज मेकर एउटा एप्लिकेसन सफ्टवेयर हो जुन चाहिँ सबैका कम्प्युटरमा हुन्छ भन्न सकिँदैन। जसलाई आवश्यक पर्छ उसले चलाउँछ, जसलाई आवश्यक पर्दैन पेज मेकर नचलाउन सक्छ। जस्तो मेरो कम्प्युटरमा पेज मेकर छैन, किनभने मलाई यसको आवश्यकता अहिलेसम्म परेकै छैन। मलाई आवश्यकता पर्यो भने म यसलाई डाउनलोड गरेर यसलाई इन्स्टल गर्छु र अनि त्यस पछाडि म चलाउँछु। त्यसै गरी अर्को छ हेर अफिस 19। यो अफिस 19 भनेर भन्ने एमएस अफिस प्याकेज हो। यो अफिस 19 म यहाँ चलाइरहेको छु। अरू कम्प्युटरहरूमा अफिस 7, अफिस 10, अफिस 13 पनि हुन सक्छ। त्यसकारणले आफ्नो आवश्यकता अनुसार यी सफ्टवेयरहरूलाई
कम्प्युटरमा राखिएको हुन्छ। फोटोसप अहिले मैले चलाइरहेको कम्प्युटरमा फोटोसप छ भने अरू कम्प्युटरहरूमा फोटोसप नहुन पनि सक्छ, किनभने मलाई आवश्यक छ फोटोसपको म चलाउँछु, मलाई आवश्यक छैन भने नि म चलाउँदिनँ। जसलाई जे आवश्यक हुन्छ त्यही चलाउने हो। फ्री ह्यान्ड, यो फ्री ह्यान्ड भएर भन्ने पनि अर्को एप्लिकेसन सफ्टवेयर हो। त्यसै गरी हेर कोरल ड्र, यो फ्री ह्यान्ड मसँग छैन, कोरल ड्र तर मसँग छ। त्यस कारणले आफूलाई आवश्यक भएको सफ्टवेयरहरू आफूले चलाउने र यी सफ्टवेयरहरूलाई चाहिँ हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ, जुन चाहिँ प्रयोगकर्ताले आफ्नो इच्छा अनुसार चलाउन सक्छ। यी एप्लिकेसन सफ्टवेयरहरू कुरा बुझ्यौ नि एप्लिकेसन सफ्टवेयरको बारेमा? ठिक छ, प्रयोगकर्ताले आफ्नो आवश्यकता अनुसार चलाउने सफ्टवेयरहरूलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। जस्तो पेज मेकर, एमएस अफिस, फोटोसप, फ्री ह्यान्ड, कोरल ड्र यस्तै थुप्रैहरू हुन्छन्। र मैले अघि नै भने सिस्टम सफ्टवेयर चाहिँ सबै कम्प्युटरमा एकै प्रकारको पनि इन्स्टल हुन सक्छ भने एप्लिकेसन सफ्टवेयर चाहिँ सबै कम्प्युटरमा एकै प्रकारको हुँदैन, आफ्नो आवश्यकता अनुसार को इन्स्टल गरिएको हुन्छ। अब यस पछाडि हामी छौँ युटिलिटी सफ्टवेयरमा। के होला युटिलिटी सफ्टवेयर? यो पनि एक प्रकारको एप्लिकेसन सफ्टवेयरै हो। कतिपय किताबहरूमा एप्लिकेसन सफ्टवेयरभित्र युटिलिटी सफ्टवेयरलाई पनि राखिएको पाइन्छ भने कतिपय किताबहरूमा युटिलिटी सफ्टवेयरलाई छुट्टै राखिएको पनि हुन्छ। युटिलिटी सफ्टवेयर भनेको कम्प्युटर सञ्चालन गर्दा आवश्यक पर्ने, ल हेर त्यहाँनिर कम्प्युटर सञ्चालन गर्दा आवश्यक पर्ने एक प्रकारको सफ्टवेयर हो, जसले चाहिँ कम्प्युटरको हार्डवेयर र सफ्टवेयरका बिचमा राम्रो सम्बन्ध तथा वातावरण मिलाई कार्य गर्न सहज बनाउने सफ्टवेयरलाई युटिलिटी सफ्टवेयर भनिन्छ। र यो युटिलिटी सफ्टवेयरले अघि नै पनि मैले भनिसकेँ, कम्प्युटरको हार्डवेयर र सफ्टवेयर बिचमा राम्रो सम्बन्ध स्थापना गरी काम गर्न सहयोग बनाउँछ र यो अति नै आवश्यक हुने सहयोगी सफ्टवेयरका रूपमा पनि यसलाई लिन सकिन्छ। मैले अघि भनिसकेँ युटिलिटी सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर अन्तर्गत पनि राख्न सकिन्छ र त्यसरी राखेको पनि पाइन्छ। यसका उदाहरणहरू हेर, युटिलिटी सफ्टवेयरहरू हेर, प्राय जसो एन्टिभाइरसहरू, विन्डोज डिफेन्डरहरू, यिनीहरूलाई चाहिँ हामी युटिलिटी सफ्टवेयरका रूपमा लिन सक्छौँ। यिनीहरूलाई कम्प्युटरको हार्डवेयर र सफ्टवेयरलाई का बिचमा राम्रो सम्बन्ध स्थापना गराई प्रयोगकर्तालाई चलाउन सहज वातावरण बनाइदिन्छ। यी सबै यहाँ भएकाहरू यो फोटोमा देखिएका युटिलिटी सफ्टवेयरका को उदाहरणमा पर्छ र यो प्राय यी सबै के हुन् त एन्टिभाइरसका रूपमा छन्। एन्टिभाइरसहरूलाई युटिलिटी सफ्टवेयरका रूपमा लिन्छ र एन्टिभाइरस एउटा एप्लिकेसन सफ्टवेयर पनि हो भएर एप्लिकेसन सफ्टवेयरभित्र पनि यसलाई राख्ने गरेको पाइन्छ। हेर न, युटिलिटी प्रोग्राम भनेर भनेको छ। युटिलिटी प्रोग्रामले के गर्छ भनेर भन्ने कुरा छ। युटिलिटी प्रोग्राम आर द पार्ट अफ द सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयरकै एउटा पार्ट हो युटिलिटी प्रोग्राम भनेर भनिएको छ यसमा। त्यसै गरी युटिलिटी प्रोग्राम आर डिजाइन टु डु वान अर टु स्पेसिफिक बट व्हाट टास्क भेरी वेल। यो चाहिँ के त एउटा अथवा दुईटा एक्टिभिटी गर्नका लागि बनाइएका सफ्टवेयरहरू हुन्छन्। यिनीहरूको जस्तो फाइल कम्प्रेसन, फाइल सर्टिङ, फाइल म्यानेजमेन्ट गर्दै फाइल रिपेयर, डिस्क डिफ्र्यागमेन्टेसन लगायतका कुराहरू युटिलिटी सफ्टवेयरमा पर्छन् भएर यहाँनिर दिएको छ। र यिनीहरू युटिलिटी सफ्टवेयरका उदाहरणहरू हुन् र मैले अघि नै भनिसकेँ युटिलिटी सफ्टवेयर खासमा एप्लिकेसन सफ्टवेयरभित्रै पनि राखेर हेर्न सकिन्छ। र आजको पाठमा हामीले सफ्टवेयरका प्रकारहरूका बारेमा पढ्यौँ र खास गरी सफ्टवेयर भनेको के हो भन्ने विषय पनि हामीले आजको पाठमा जान्यौँ। सफ्टवेयर भनेको प्रोग्रामहरूको कम्प्युटरमा चलाउनका लागि आवश्यक पर्ने प्रोग्रामहरूको निर्देशनको समूह हो भएर हामीले थाहा पायौँ भने यस सफ्टवेयरहरू निःशुल्क पनि पाइने हुन्छन् र पैसा तिरेर पनि किन्नुपर्ने सफ्टवेयरहरू हुन्छन् र सफ्टवेयरको मुख्य स्रोत भनेको इन्टरनेट हो भनेर भन्ने कुराहरूको बारेमा पनि हामीले जानकारी हासिल गऱ्यौँ। त्यसै गरी सफ्टवेयरका प्रकारहरू 3 प्रकारका छन्, सिस्टम सफ्टवेयर, त्यसै गरी एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयर हुन् भनेर भन्ने कुरा पनि हामीले थाहा पायौँ भने सिस्टम सफ्टवेयर मुख्य सफ्टवेयर हो भने युटिलिटी सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरहरू भनेका मुख्य सफ्टवेयरभित्र पर्दैनन्। खासमा एप्लिकेसन सफ्टवेयर भनेको प्रयोगकर्ताको आफ्नो आवश्यकता अनुसारको सफ्टवेयर हो। उसलाई आफूलाई कुन सफ्टवेयर आवश्यक पर्छ त्यही सफ्टवेयर नै उसले कम्प्युटरमा इन्स्टल गर्न सक्छ भने त्यसै गरी युटिलिटी सफ्टवेयरको काम भनेको चाहिँ सफ्टवेयर हार्डवेयर र सफ्टवेयरका बिचमा राम्रो सम्बन्ध स्थापना गराई प्रयोगकर्तालाई सहज वातावरण बनाएर कम्प्युटर चलाउन सघाउने सफ्टवेयरका रूपमा युटिलिटी सफ्टवेयर हुन्छ भन्ने विषयमा हामीले जानकारी हासिल गऱ्यौँ। यहाँसम्म तिमीहरूले बुझेका छौ नि? ल ठिक छ, त्यसो हो भने अबको पालो आयो होमवर्क गर्ने।
अब हामी अब हेर्छौँ आज होमवर्क छ पेज नम्बर 9। पेज नम्बर 9 को एक्सरसाइज 1 and 2 भनेर यहाँ लेखेको छ क र ख। कमा 5 वटा प्रश्नहरू र खमा जोडा मिलाउ छ। यो तिमीहरूले होमवर्क गरेर लिएर आउँछौ। यति जेलसम्म ध्यानपूर्वक यस कक्षामा बसेर सुनिदिएकोमा सबैलाई धन्यवाद। म पनि बिदा हुन्छु। नमस्कार।